चुनावी महासंग्राम अपडेट सिट क्याल्कुलेसन गर्ने वा यति एउटा सिट आउला यति मत आउला त्यस्तो चाहिँ क्याल्कुलेसन गर्न भ्याएका पनि छैनौँ हामीले अहिले त्यस्तो सोच बनाएको छैन जनताको अभिमतका आधारमा देशका मुख्य ठुला चार राजनीतिक दलभित्र अब राष्ट्रिय स्वतन्त्र पार्टी आउने भयो भनेर कतिले राजनीतिक विश्लेषकहरूले पूर्वानुमान गर्नुभएको छ अब फेरि यहाँहरू चाहिँ सत्ताको खेलमा लाग्ने होला सरकार ढलाउने मिल्ने गठबन्धन गर्ने तालमेल गर्ने अब त्यो सुरु हुन्छ होइन त्यो ढङ्गमा हामीले सोच्नै सकेका छैनौँ अहिले मतपेटिकाभित्र मतहरू छन् मतगणना चलिरहेको छ हामी कहाँ हुन्छौँ हामी कुन हुन्छौँ त्यो त तपाईँले सत्तामा हामी पुगिसकेको पुगेपछि हुने खेलहरूको जुन अहिले जुन पूर्वाभ्यास थियो त्यो पूर्वाभ्यासको तपाईँले पूर्व अनुमान गर्नुभयो त्यो अनुमान गर्नको लागि होला तर हामी त्यो ढङ्गमा अथवा त्यो क्षणमा त्यो फेजमा हामी प्रवेश गरिसकेका छौँ त्यस कारणले अहिले यसबारे ढङ्गले आउनुहुन्छ अहिले यस ढङ्ग यसलाई अहिले कुनै पनि कुरा भयो अहिले त्यो अहिले अलिकति छिटो हुन्छ कि तपाईँसम्म एक दुई दिनमा चाहिँ सायद मुलुक एउटा महत्त्वपूर्ण राजनीतिक शक्ति बनेर यहाँहरू उदाउनु भएको छ सङ्घीयता खारेजीको विषय चाहिँ चुनाव अगाडि जोडतोडका साथमा उठाउनु भएको थियो हामीले सुधार हामीले सङ्घीयताभित्र हामीले सुधारको कुरा गरेका छौँ पुरै खारेजी गर्ने होइन हामीले सङ्घीयता खारेजीको कुरा मुद्दा भयो हामीले सङ्घीयता जुन सङ्घीयता होइन प्रदेश संरचनामा प्रश्नै प्रश्न छन् प्रदेश संरचनाको मुद्दामा हामीले आफ्नो अवधारणा राखेका छौँ प्रदेश संरचनामा हामीले मोडल एउटा दिएका छौँ जुन मोडल कस्ट इफेक्टिभ डुप्लिकेसन नहुने र त्यसले चाहिँ प्रभावकारी हुने एउटा मोडल हामीले बाहिर राखेका छौँ त्यसले गर्दाखेरि हामीले उम्मेदवार पनि उठाएनौँ यसलाई बनाउन सक्ने चिज बनाउन हाल्नुभन्दा पहिला बनाउने कोसिस गर्नुपर्छ बनाउने कोसिस गर्दा बन्न सक्यो भने प्रदेश है यो यो गलत बुझाइ नहोस् प्रदेशको अहिलेको प्रदेश संरचनामा हामीलाई प्रश्न नै प्रश्न छन् त्यसका बारेमा हामीले निर्वाचनको दिनमा यहाँले भन्दै हिँड्नु भएको थियो आज मलाई ढुक्क बनाउनुहोस् भोलिदेखि चाहिँ म तपाईँहरूलाई ढुक्क बनाउँछु भन्नुभएको थियो अब त्यत्रो अपेक्षा छ क्या रवि लामिछानेप्रति आम जनताको यति ठुलो अपेक्षाको चाहन छ त्यो कसरी सम्बोधन होला कसरी धोका हुँदैन जनताप्रति हुँदैन जनताको अपेक्षा के मागेको छ र जनताले के मागेको छ उपचार गर्न दिनुहोस् भनेको छ जुन उनको नागरिकको नैसर्गिक एउटा अधिकार हो राम्रो विद्यालय गुणस्तरीय शिक्षा पढ्न पाउँ स्कुल होस् राम्रो होस् भनेको छ उनीहरूको अधिकार हो जनताले अपेक्षै केही गरेको छैन कुरा गर्न नसक्ने कुरा कहाँबाट आयो जनताले सुशासन कायम गर भनेको छ सुशासन कायम गर्नु भन्ने पनि कुनै अपेक्षा हो र पानी माग्नु बिजुली माग्नु सुशासन गर्नु न्याय पाउनु बाटोहरू बन्नु विद्यालय बन्नु स्वास्थ्यमा पाउँछु के अपेक्षा हो र यो त नगरिदियो काम गर्नेले नगरेको ध्यान नदिएको कुराहरू अपेक्षा भनेर धेरै ठुलो कुरो हो त्यो त गर्नै पाएको छैन यहाँको नागरिकले के अपेक्षा गरेको छ हाम्रो नागरिक के पनि छैन राष्ट्रिय स्वतन्त्र पार्टी राज संस्थाप्रति झुका भएको दल हो भनेर पनि टिप्पणीहरू भइरहेको कहाँ भयो हामी शासकीय स्वरूपमा हाम्रो प्रश्नहरू छ हामी संविधानभित्र छौँ हामीले कुनै व्यवस्था परिवर्तनको कुरा गरेको छैनौँ हामीले जनताको अवस्था परिवर्तनको कुरा आएका छौँ हाम्रो मुद्दा जे हुन् त्यही मात्र त्यसभन्दा बाहेकका हाम्रा कुनै मुद्दा छैनन् हामीले स्पष्ट पारिसकेका छौँ राजतन्त्रको विषय चाहिँ के हो हाम्रो मुद्दा हामीले स्पष्ट कुनै विषय यो विषय त्यो विषय होइन हामी अहिलेको संविधानभित्र रहेर बसेका छौँ संविधानभित्र के छ के छैन त्यो फेरि मलाई नसोध्नु होला तपाईँले संविधानभित्र रहेर हामी काम बसेका छौँ अहिले व्यवस्था होइन अवस्था परिवर्तनको पक्षमा हामी छौँ अवस्था परिवर्तनमा यी सबै कुराहरू राजनीतिक मुद्दा धर्ममा के राज संस्थामा के यसमा के सङ्घीयतामा के यी हाम्रो लागि कुनै यो कुनै विषय होइन अहिलेलाई विषय हुन् सबैका होला बढी चाहेको त हिन्दू राष्ट्र पनि छ हिन्दू राष्ट्रको विषयमा के हो तपाईँलाई नेपालको संविधानभित्र रहेका छौँ हामी नेपालको संविधानभित्र संविधानले जे व्यवस्था गरेको छ त्यस व्यवस्थाभित्र अवस्था परिवर्तनको मुद्दा बाहेक हामीसँग अडिन्छ सरकार सञ्चालनमा यहाँले बिहान भने जस्तो हामीलाई बाहिर राखेर यो शक्तिलाई उपेक्षा गरेर अगाडि बढ्न सक्दैन भन्नुको तात्पर्य चाहिँ अब कुनै पनि दलको बहुमत आउने जस्तो देखिँदैन अहिलेसम्म हेर्दाखेरि हामी अब यहाँहरू त्यो निर्णायक भनेको तपाईँहरू सत्ताका लागि पनि साझेदारी एउटा दल त बन्नुहुन्छ नि सत्ताका लागि प्रतिपक्षका लागि संसदमा एउटा शक्तिशाली दल हुनु भनेको त्यो सत्तामा होला प्रतिपक्षमा होला तर एउटा साइजेबल अमाउन्ट एउटा साइजेबल सङ्ख्यामा एउटा दल गइसकेपछि त्यो त निर्णायक हुने नै भयो नि साझेदारी गर्दाखेरि तपाईँहरूको र अर्को दलको चाहिँ त्यो जुन धेरै परको कुरा मतगणना सक्नु दिनुहोस् न हामी कहाँसम्म नै थाहा छैन तपाईँले अहिले नै कुन साइजको अहिलेसम्मको प्रारम्भिक नतिजा र जुन चर्चा साइजको लुगा सिउने भन्ने कुराहरू जस्तो भयो जनताको अभिमत बाकसभित्र आइसक्यो जनताको अभिमत बाकसभित्र आइसक्यो तपाईँका शुभेच्छुक तपाईँप्रति आशा गरेका तपाईँका भोटर्सप्रति के भन्नुहुन्छ उहाँहरूप्रति हामी एकदमै ऋणी छौँ आभारी छौँ अहिले मतगणना सुरु भइसकेपछि म केही आफ्नो भनाइ आधिकारिक रूपमा राख्छु पनि मतगणना सुरु नभइकन प्रक्रिया नै एउटा प्रक्रिया सुरु नै भइसकेको छैन हुँदैछ अब केही बेरमा हुने किन ढिलाइ भइरहेको छ अहिलेसम्म चाहिँ मिलाउँदै हुनुहुन्छ मिल्दैछ त्यसमा गरिरहेका छौँ म हमेसा ऋणी छु एकदमै यो त एउटा लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष नै यही हो हामी त्यसमा
एकदमै धेरै धन्यवाद दिन चाहन्छु म यदि म दादाहरूलाई तर यो प्रक्रिया अगाडि बढिसकेपछि अझ त्यसलाई अझ त्यसलाई अफिसियल्ली केही कुराहरूमा आफ्नो अझ राख्छु यो देशभरिको घन्टीको अलिक माहौल देखिरहेको छ सबै ठाउँमा केही अग्रता लिइरहेको छ तपाईँले यस्तो होला भने सोच्नु भएको थियो त भने तपाईँले आफ्नो अब एकदम मनदेखि नै यो अवस्था चाहिँ देशैभरि पार्टी विस्तारको क्रममा हामीले सुरु गर्दादेखि नै एउटा उत्साह लहरको त सङ्केत त हामीलाई पक्कै पनि थियो अब त्यो कत्रो हुन्छ कुन हुन्छ भन्ने हिसाबले मात्रै हो एउटा उत्साह छ मानिसमा उत्साह र निराशाको उत्साह किन बढ्यो मान्छे त्यत्रो ठुलो छोडेर तपाईँहरू भनिदिनुपर्छ मलाई तपाईँहरू विश्लेषक तपाईँहरू सञ्चारकर्मी हो मैले भने त फेरि त्यसको त फेरि अर्थ रहँदैन हस् अहिले आजलाई टुङ्गे मैले हस् धन्यवाद हस् सर्वदलीय बैठक बस्यौँ हामी मतगणनाको लागि अब आयोगले त्यसका नियमहरू अथवा के कुराहरू कस्ता मतहरू सदर बदर हुन्छन् यी लगायतका यी जुन नियमित एउटा प्रक्रियागत कुराहरूमा जानकारी गराए अलिकति ढिला भयो र अब सबै चिज भइसकेपछि सबै तयारी गरेर फेरि अब सबै एकैचोटि गर्नुपर्ने अवस्था आयो नि त अहिले त्यसले गर्दाखेरि कतिपय मतपत्रहरू चाहिँ यताउता बाकसमा फरक परेको हो कि समानुपातिको प्रदेशतिर प्रदेशका समानुपातिका केन्द्रतिर भएको हो कि भन्ने विषयहरू आएको हुनाले त्यसलाई त्यसमा अलिकति लामो छलफल भयो एक बजेबाट चाहिँ मत गर्न हजुर त्यस्तो कुरा अब सहमति भएको छ हामी एक बजेबाट सुरु गर्छौँ मत गर्न दिनु खोज्यो त्यस्तो हामीले केही निर्णय गरेको छैन पार्टीले त्यसबारेमा हामीले छलफल गरेको छैन अहिले हाम्रो फोकस मतगणना छ निर्वाचन नजिकिकन निर्वाचन जितेपछि के गर्ने भन्ने कुरा गर्नु अलिक त्यति मलाई चाहिँ उचित लाग्दैन यद्यपि आन्तरिक तयारीहरू आफ्नै ठाउँमा छ तर हामीले पनि निर्णय गरेको छ भोलि हुन्छ होला आजसम्म त म हिजोसम्म बिजी थिएँ आज अब अलिकति तयारी गरेर भोलि हुन्छ जुन माइताको विषयलाई लिएर कतै केही समस्या आउने हो कि अथवा मतगणना नहुने हो कि भन्ने चिन्ता पनि छ होइन मैले मतै हालिसकेँ उजुरी हो अब अलिकति चासोको विषय हो होइन के हो त भन्दा उजुरी हो देशको गृह मन्त्रालयलाई थाहा छ नि सबै चिजलाई थाहा छ सबै राज्य संयन्त्रलाई थाहा छ तर अब त्यो मैले अब यो उजुरीको क्रममा रहेको र मैले यसलाई चाहिँ भनौँ न त्यो प्रक्रियाका कुरा बैठकमा यो कुरा उठे कि उठेन तपाईँहरूको बैठक होइन यो त्यसको त्यो त आयोगले दिएको स्पष्टीकरण मैले आयोगलाई दिने हो आयोगले त्यसमा निर्णय गर्ने हो त्यो निर्णय सही लागे सही हुन्छ गलत लागे अदालत छ त्यो त त्यसको प्रक्रिया अर्कै हो त्यसमा यसको कुनै लिन्दैन छैन त्यो सामान्य उजुरी पर्ने एउटा उजुरी पर्ने र त्यो उजुरीको स्पष्टीकरण दिने कुराहरू हो त्यो थाहा छैन म भोटै हालेर आइसकेको छु नि म के आधारमा भोट हालेँ त पार्टी नै मेरो त्यसैमा दर्ता भएको छ त मेरो सबै प्रोसेसहरू कहाँ लैजाने त म अन्य एउटा मान्छेलाई राज्यले अनागरिक कसरी बनाउँछ त्यो तर एउटा उजुरी आइसकेपछि त्यसको स्पष्टीकरण दिनुपर्छ एउटा जिम्मेवार व्यक्ति र जिम्मेवार राजनीतिक दल र उम्मेदवार भएको हिसाबले त्यसको हामी जवाफ दिन्छौँ त्यसमा